हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ सोही मौसमी प्रणालीका कारण हाल कोसी गण्डकी तथा सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि सफा रहेको मौसम, मौसम पूर्वानुमान महाशाखाले बताएको छ महाशाखाका अनुसार बुधबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ देशको पहाड़ी भूभागहरूमा केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी प्रदेश मध्येस प्रदेश र बागमती प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ बुधबार राति देशको पहाड़ी भूभागहरूमा सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ कोशी प्रदेशको केही स्थान र बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ पश्चिमका केही ठाउँमा आज बिहानदेखि पानी परिरहेको छ मौसमविद संजीव अधिकारीका अनुसार सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा पानी का पानी परिरहेको छ यस्तै अन्य प्रदेशका केही ठाउँमा पनि हल्का पानी परिरहेको उनले बताएका छन् मौसमविद अधिकारीका अनुसार अहिले पश्चिमी क्षेत्रमा सक्रिय रहेको न्यूनचाप्य प्रणाली विस्तारै पूर्वतर्फ सरिरहेको छ दिउँसो देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ बागमती र कोशी प्रदेशका एक दुई ठाउँमा दिउँसो ठूलो वर्षाको अनुमान रहेको मौसमविद अधिकारीले जानकारी दिए यस्तै तराईका जिल्लामा पनि पानी परेको छ मौसम बदली र वर्षाका कारण तराईमा गर्मी कम भएको छ भोलि पनि देशका धेरै ठाउँको मौसम बदली भई पानी पर्ने अनुमान छ